दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म नरेश न्यौपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात-हातमा पुग्छ। आउनुस् दर्शक महानुभाव, अब सुरु गरौं। शङ्खुवासभा मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले लोक बहादुर कार्कीका भाइ नरेश कार्की सहित अन्य 4 जनालाई अनुसन्धानमा तानेको छ। एकै परिवारका 6 जनाको हत्या भएको उक्त घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 4 जनालाई तानिएको प्रदेशिक प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवीन राज राईले जानकारी दिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको उनले बताए। एसपी राईका अनुसार घटनामा संलग्न रहेको आरोपमा स्थानीय लोक बहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। नियन्त्रणमा लिएका अन्य 4 जनामाथि प्रहरीले अनुसन्धान थालेको एसपी राईले बताए। मृतक रञ्जना कार्कीको हराएको मोबाइलमा प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल पुगेको हो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय प्रहरी इकाई कार्यालय का प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश 1 प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान सुरु गरेको प्रवक्ता राईले जानकारी दिए। गत भदौ 21 गते बिहान उम्लिङ खोला गाउँका 52 वर्षीय तेज बहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन्द्र, नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। लोकबहादुरले 6 जनाको हत्या गरेको बताएका थिए। लोकबहादुरको बयानका आधारमा उनका भाइ नरेशलाई नियन्त्रणमा लिएको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका लोक बहादुर र नरेशको बयानका आधारमा अन्य 4 जना माथि समेत प्रहरीले अनुसन्धान थालेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय शङ्खुवासभाले घटनाको 7 दिनपछि आरोपी लोक बहादुर कार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। सो मोबाइल लोक बहादुरको घरमा फेला परेको थियो। शङ्खुवासभाको मादी नगरपालिकामा भएको हत्याकाण्डमा थप 4 जना माथि अनुसन्धान सुरु गरेको छ। केही थप तथ्य फेला परेकाले उनीहरूमाथि अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय शङ्खुवासभाले बताएको छ। 4 जनालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा प्रहरी कार्यालय लागेको छ। लोकबहादुरका भाइ नरेशलाई समेत प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। हत्यामा संलग्न लोकबहादुर र उनका भाइ नरेश बाहेक अन्य 4 जना माथि प्रहरीले अनुसन्धान थालेको हो। नरेशको बयानको आधारमा अन्य 4 जना माथि प्रहरीले अध्ययन सुरु गरेको हो। स्थानीय 4 जनाले शंकास्पद गतिविधि गरेको र अनुसन्धानका क्रममा थप तथ्यहरू फेला परेकाले नियन्त्रणमा लिएको बताएको छ। अनुसन्धानकै क्रममा रहेको भन्दै 4 जनाको परिचय प्रहरीले खुलाएको छैन। एकै परिवारका 6 जनाको हत्यामा संलग्न छिमेकी लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरिसकेको थियो। घटनाको अनुसन्धानका लागि संघीय इकाई प्रहरी कार्यालय धरानका एसपी भीम दाहाल, प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण कुमार बिसी, केन्द्रीय अनुसन्धान ब्युरो डीएसपी रुकुम बहादुर कुंवर, शङ्खुवासभा प्रहरी प्रमुख डीएसपी लालधव सुवेदी नेतृत्वको टोलीले अनुसन्धान गरेको थियो। अहिले थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योग्यराज खतिवडा सहितको टोली घटनास्थलमै खटिएका छन्। शङ्खुवासभाको हत्याकाण्डमा अझै पनि हत्यारा लुकेर बसेको हुन सक्ने कारणले गर्दा फेरि पनि घटनास्थलमै अनुसन्धान थालिएको छ। पहिला लोकबहादुरले एकै घरका 6 जनाको परिवारलाई मैले नै हत्या गरेको हुँ भनेर स्वीकारेका थिए। त्यसपछि लोकबहादुरकै बयानका आधारमा उनकै भाइ नरेश कार्कीलाई प्रहरीले पक्राउ गर्यो। त्यसपछि नरेश कार्कीको बयानका आधारमा फेरि 4 जनालाई पुलिस प्रशासनले पक्राउ गरेको छ। अझै पनि हत्यारा लुकेर बसेको हुन सक्ने आशंकाले फेरि घटनास्थलमा प्रहरी परिचालन गरिएको छ र यसमा धेरै जनाको मिलामोतोमा यो घटना घटेको हो भन्ने धेरैलाई शंका लागिरहेको छ र पुलिस प्रशासनले पनि त्यही भनिरहेको छ। यसमा एक व्यक्तिको मात्रै हात नभएर यसमा कमसेकम 10-12 जनाको समूहले 6 जनाको हत्या गरेको हुन सक्ने आशंका गरेको छ। शङ्खुवासभा मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्की सहित अन्य 4 जनालाई अनुसन्धानमा तानेको छ। एकै परिवारका 6 जनाको हत्या भएको उक्त घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 4 जनालाई तानिएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नबीन राज राईले जानकारी दिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको उनले बताए। एसपी राईका अनुसार घटनामा संलग्न रहेको आरोपमा स्थानीय लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ सकेको थियो। नियन्त्रणमा लिएका अन्य 4 जना माथि प्रहरीले अनुसन्धान थालेको एसपी राईले बताए। मृतक रञ्जना कार्कीको हराएको मोबाइलमा प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल पुगेको हो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय प्रहरी इकाई कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश 1 प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान सुरु गरेको प्रवक्ता राईले जानकारी दिए। गत भदौ 21 गते बिहान उम्लिङ खोला गाउँका 52 वर्षीय तेज बहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन्द्र, नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। लोकबहादुरले 6 जनाको हत्या गरेको बताएका थिए। लोकबहादुरको बयानका आधारमा उनका भाइ नरेशलाई नियन्त्रणमा लिएको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर र नरेशको बयानका आधारमा अन्य 4 जना माथि समेत प्रहरीले अनुसन्धान थालेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय शङ्खुवासभाले घटनाको 7 दिनपछि आरोपी लोकबहादुर कार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। सो मोबाइल लोकबहादुरको घरमा फेला परेको थियो। संखुवासभाको मादी नगरपालिकामा भएको हत्याकाण्डमा थप ४ जनामाथि अनुसन्धान सुरु गरेको छ। केही थप तथ्य फेला परेकाले उनीहरूमाथि अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले बताएको छ। ४ जनालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएर प्रहरी कार्यालय लागेको छ। लोकबहादुरका भाइ नरेश राई समेत प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। हत्यामा संलग्न लोकबहादुर र उनका भाइ नरेश बाहेक अन्य ४ जनामाथि प्रहरीले अनुसन्धान थालेको हो। नरेशको बयानको आधारमा अन्य ४ जनामाथि प्रहरीले अध्ययन सुरु गरेको हो। स्थानीय ४ जनाले शंकास्पद गतिविधि गरेको र अनुसन्धानका क्रममा थप तथ्यहरू फेला परेकाले नियन्त्रणमा लिएको बताएको छ। अनुसन्धानकै क्रममा रहेको भन्दै ४ जनाको परिचय प्रहरीले खुलाएको छैन। एकै परिवारका ६ जनाको हत्यामा संलग्न छिमेकी लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरिसकेको थियो। घटनाको अनुसन्धानका लागि संघीय इकाइ प्रहरी कार्यालय धरानका एसपी भीम दाहाल, प्रदेशिक प्रहरी प्रमुख डीआईजी अरुण कुमार बिसी, केन्द्रीय अनुसन्धान ब्युरो डीएसपी रुकुम बहादुर कुंवर, संखुवासभा प्रहरी प्रमुख डीएसपी लालधव सुवेदी नेतृत्वको टोलीले अनुसन्धान गरेको थियो। अहिले थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योग्यराज खतिवडा सहितको टोली घटनास्थलमै खटिएका छन्। संखुवासभाको हत्याकाण्डमा अझै पनि हत्यारा लुकेर बसेको हुन सक्ने कारणले गर्दा फेरि पनि घटनास्थलमै अनुसन्धान थालिएको छ। पहिला लोकबहादुरले एकै घरका ६ जनाको परिवारलाई मैले नै हत्या गरेको हुँ भनेर स्वीकारेका थिए। त्यसपछि लोकबहादुरकै बयानका आधारमा उनकै भाइ नरेश कार्कीलाई प्रहरीले पक्राउ गर्यो। त्यसपछि नरेश कार्कीको बयानका आधारमा फेरि ४ जनालाई पुलिस प्रशासनले पक्राउ गरेको छ। अझै पनि हत्यारा लुकेर बसेको हुन सक्ने आशंकाले फेरि घटनास्थलमा प्रहरी परिचालन गरिएको छ र यसमा धेरै जनाको मिलामोतोमा यो घटना घटेको हो भन्ने धेरैलाई शंका लागिरहेको छ र पुलिस प्रशासनले पनि त्यही भनिरहेको छ। यसमा एक व्यक्तिको मात्रै हात नभएर यसमा कमसेकम 10-12 जनाको समूहले ६ जनाको हत्या गरेको हुन सक्ने आशंका गरेको छ। संखुवासभाको हत्याकाण्डमा ७-७ जना रहेको खुलासा भएको छ र यहाँभन्दा अगाडि सुरुमा लोकबहादुर कार्की पक्राउ परेका थिए भने त्यसपछि उनकै भाइ नरेश बहादुर कार्की पक्राउ परेका थिए। त्यसपछि आज भने ५ जना पक्राउ परेका छन्। ५ जना पक्राउ पर्नेमा को हुन् त? यो कुरा पनि हामीले तपाईहरूलाई बताउने छौं र तपाईहरूमा संखुवासभाको हत्याकाण्डमा कतिजना संलग्नता छन् र कतिजना मिलेर एकै घरका ६ जनाको हत्या गरेका थिए र पुरै वंश नै सिध्याउने काम गरेका थिए। र संखुवासभाको हत्याकाण्डमा पहिला प्रहरीलाई लोकबहादुरले के बयान दिएका थिए भने म एक्लैले ६ जनाको हत्या गरेको हो भनेर बयान दिएका थिए। त्यसपछि दोस्रो अवस्थामा लोकबहादुर कार्कीकै भाइ नरेश कार्की पक्राउ परे। यो घटनामा २ जनाले हत्या गरेको हो कि होइन भन्ने कुराहरू छानबिन हुँदैछ र यसै अवस्थामा आज ५ जना पक्राउ परे। ५ जना किन पक्राउ परे त? र सुरुमा आज लोकबहादुर कार्कीको बुबा पक्राउ परेका छन् र त्यसै अवस्थामा तेजबहादुर कार्कीको माथिल्लो घरका ४ जना पक्राउ परेका छन्। र यो घटनामा कति धेरै जनाहरू संलग्नता छन् भन्ने कुराहरू सूक्ष्म अनुसन्धानबाट पत्ता लाग्दै गइरहेको छ। आखिरमा यिनी ५ जना आज किन पक्राउ परे त? यिनी ५ जना पक्राउ पर्नुको खास कारण यस्तो रहेको छ के यिनी ५ जना पनि यो घटनामा संलग्नता थिए त? के यिनीहरू मिलेर ६ जनाको हत्या गरेका हुन् त? यो कुरामा छानबिन गर्नको लागि पुलिस प्रशासनले आज ५ जनालाई पक्राउ गरेर हिरासतमा लगेको छ। यो घटनामा टोटल ७ जना अहिलेसम्म पुगिसकेका छन्। अझै कति जना पुग्दै जानेछन् तपाईँहरूले बुझ्दै जानुहुनेछ। र सुरुमा घटना गर्दाखेरि लोकबहादुर कार्कीले पुलिस प्रशासनलाई झुक्क्याएका थिए र हत्या गर्ने उनै व्यक्ति हुन् र अरू पनि यसमा कति धेरै जनाहरू संलग्नता छन् भन्ने कुराहरू अहिलेसम्म पुष्टि हुँदै गइरहेको छ। र सुरुमा उनीहरूले के भनेका थिए भन्दाखेरि ६ जनाको हत्या म एक्लैले गरेको हुँ, यसमा अरू कोही पनि संलग्नता छैनन् भनेर पुलिस प्रशासनलाई बयान दिएका थिए। आखिरी आज दिन प्रतिदिन अपराधीहरू किन पक्राउ पर्दै गइरहेका छन् त? यो संखुवासभाको रहस्यमय घटनामा अपराधीहरू दिनानुदिन पक्राउ पर्दै गइरहेका छन् र आखिरीमा कतिजना पुग्छन् त? यो हामीलाई पनि थाहा छैन। जब यो हत्याकाण्डको छानबिन सकिन्छ अनि मात्रै थाहा हुनेछ यसमा हत्याराहरू अन्त्यसम्म कतिसम्म पक्राउ हुनेछन् त। र संखुवासभाको हत्याकाण्डमा लोकबहादुर कार्कीको परिवारबाट ३ जना पक्राउ परिसकेका छन् भने तेजबहादुरको माथिल्लो घरका एकै परिवारका ४ जना पक्राउ परेका छन् र टोटल ७ जना पुगेका छन्। र यिनी ७-७ जना मिलेर कसकसको कोकोले हत्या गरेका थिए या थिएनन् यो कुरा भने खुल्न बाँकी नै रहेको छ। कतिपय कुराहरू त लोकबहादुर कार्कीले बताइसकेका छन्। ६ जनाको हत्या मैले नै गरेको हुँ भनेर उनीले बयान पनि दिइसकेका छन्। त्यसै अवस्थामा नरेश कार्कीमाथि पनि अनुसन्धान भइरहेको छ र आज भने ५ जना पक्राउ परे। तिनीहरूमाथि पनि अनुसन्धान हुँदैछ। उनीहरूले कोकोसँग मिलेर कसरी हत्या गरेका हुन् भन्ने कुराहरू छानबिन हुँदैछ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाइ बाइ।